बित्तिकै कि नेट गइरह्यो भने कमाल। अनि के छ त, सबै ठिकै छ? सुरु गरौँ है त, कि नगरौँ? के छ आज मुड? पढ्ने मुड छ कि छैन? कति एउटा क्लास लिउँ है। आज के बार हो? आज आज फ्राइडे के भयो? आज के बार? आज के बार? फ्राइडे होइन? आज बेलुकातिर एउटा क्लास राख्न मिल्छ, मतलब सबैले साथ दियो भने। क्लास राखौँ भने राखौँ न, किनकि सायद सन्डे चाहिँ उता म काठमाडौँ जानुपर्ने अवस्था आउन सक्छ। द्याट्स भाइ रातभरि मिल्छ, रातभरि परेन। ल ठिक छ, एउटा क्लास 4 बजी हुन्छ ल, म कुरा गरेर म भन्छु। टाइम चाहिँ एराउन्ड 4 बजीतिरै हुन्छ होला। मतलब बोरिङ लेक्चर भएको छैन तिमीहरूलाई? पुरा झ्याउ लाग्ने, अल्छी लाग्ने यस्तो भएको छैन क्लासमा? ल अरू केही फिडब्याक मेरोलाई? मतलब हुन्छ नि के पढाउँदाखेरि छिटो बोल्ने, छिटो नबोल्ने, के छ? साँझ काम हुन्छ, अब के गर्ने त, एउटा के रेकर्डेड लेक्चर हेर न त, सजिलै हुन्छ हेर्नु। ल अब आवाज सुरिलो भएको, भगवान्ले दिएको आवाज त मैले के गर्ने हो र? ल हिसाब 18 नम्बरको हिसाब गरौँ। ल ठिकै छ, केही भएन। हिसाब गरौँ। बेलुका चाहिँ ब्याकग्राउन्डमा के आउँछ त अब? मतलब अहिले नै छ गर्नु, अहिले नै छ र? मैले हिजो रेकर्डेड लेक्चर्स हेर्दाखेरि त पुरा नोइज केही पनि आएको छैन त फेरि। मतलब मेरो सेभ हुने हो कि नेटकै सेभ हुने होला पता नि। 17 एकपटक दाजु रे। ल ठिक छ, ल अघि नै ठिक छ। ल भयो त, नागढुङ्गा बस्नु पर्यो गएर अहिलेको घरमा। केटाहरूले बिल्ला न त कति जानेका छन् है। ल सुरु गरौँ भयो, टाइम वेस्ट नगरौँ। बेलुका एउटा क्लास म मिलाएर राख्छु एराउन्ड कति बजी? 4 बजीतिर। 4 बजीदेखि 6 बजीसम्म मिलाएर सकेसम्म क्लास लिउँ ल। क्लास यति भएपछि चाहिँ कमसेकम कोर्स लेभलमा आउँछ क्या, खुसीको कुरो। अरू त बिस्तारै पढिरहेका छौँ हामीले। हिजोको कसैले केही नबुझेको छ कुनै क्वेसन माथि अगाडि? कुनै क्वेसन कसैले कन्फ्युजन लागेको हुन्छ सक्छ नि? कुनै क्वेसनमा केही कन्फ्युजन कसैलाई? ल ठिक छ, 18 नम्बर गरौँ त्यसो भए। नयाँ मलाई डिस्कर्डमा पनि मेसेज गर्दा भयो होइन? डिस्कर्ड त आफ्नै हो त्यो भए पनि। ल वाटर ड्रप्स फ्रम अ नोजल अफ अ सावर। 17 नम्बर कन्फ्युजन भयो? ल ठिक छ, होइन 17 मा एकचोटि मिठो क्यालकुलस छ यसमा चाहिँ होइन। ल तिमीहरूले एउटा एउटा कुरो के जानिरहेछौ राख भन्नुपर्दा, लिमिट राख्दाखेरि चाहिँ सेकेन्ड मेकानिक्समा के गरिन्छ भन्नुपर्दा चाहिँ टाइम पिरियड अफ टु इम्पिटी कुनै पनि एउटा सिलिन्ड्रिकल के भन्छ ट्याङ्क राखौँ होइन? त्यसमा चाहिँ त्यसको बेस एरिया चाहिँ ए छ, अनि अरू त्यसको एउटा त्यहाँ चाहिँ एउटा होल छ, वाल छ होइन? त्यसमा त्यसको एरिया चाहिँ ए नट छ भने त्यसमा टाइम पिरियड निकाल्दाखेरि कसरी गरिन्छ तिमीहरूलाई थाहा छ कसैलाई? त्यसमा पनि इन्ट्रिगल गरिन्छ क्या। त्यसमा के गरिन्छ भन्नुपर्दा चाहिँ अब इन्ट्रिगेसनको म पुरै लामो त्यत्रो हिसाब चाहिँ गरिनँ होइन। टाइम ल सुन है त, इन्ट्रिगेसन इजिकल टु मैले बुझेँ। इन्ट्रिगेसन गर्दाखेरि कसरी गरिन्छ भन्नुपर्दा टाइम पिरियड 0 हुँदाखेरि हाइट एचमा हुन्छ नि त पहिला त, अनि टाइम पिरियड टी पुग्दाखेरि चाहिँ हाम्रो ह्याच 0 हुन्छ। भनेपछि यो जुन लिमिट हुन्छ नि, इट इज करेस्पोन्डिङ टु दिस। त्यो क्यालकुलसको इम्पोर्टेन्स यही हुन्छ क्या जहिले पनि। त्यो जुन लिमिट राखिन्छ नि हामीले, त्यो चाहिँ अर्को लिमिटसँग चाहिँ प्यारलल हुनुपर्छ। अर्को लिमिटमा चाहिँ प्यारलल्ली हामीले राख्नुपर्छ होइन? अब यहाँ मैले के भनेको थिएँ भने, ल हेर क्वेसन आउँछ पढ। अनि ठिक छ, तिमीले भने चाहिँ टेन्सन नलियो। डेरिभेसन गरेर पठाउँ मलाई ल डिस्कर्डमा। डिभी बाई रुट बी इज इक्वल टु -2.55 डट डिटी डिटी। ल ठिक छ नि त। ल ल सुन, सुरुमा भेलोसिटी कति? 6.25ले भइरहेको छ सुरुमा त। टाइम 0 हुँदाखेरि
हाम्रो भेरिएबल टाइम, यसमा टाइम इन्टिग्रेट गरेका छौँ, यसमा भेलोसिटी इन्टिग्रेट गरेका छौँ। टाइम 0 हुँदाखेरि भेलोसिटी कति? तपाईले 25। ल हामीलाई के चाहिँ निकाल्न परेको छ? टोटल टाइम टेकन निकाल्न परेको छ। त्यो कम टु रेस्टमा आउँदाखेरि भेलोसिटी 0। टोटल टाइम पिरियडलाई मैले टी मान्ने। जस्ट सिम्पल छ के। त्यो मलाई क्याल्कुलस भनेको एकदम मन पर्छ। अहिले पनि मन पर्छ, पहिला पनि मन पर्थ्यो, अहिले पनि मन पर्छ। ल यो क्वेसन 18 नम्बरको क्वेसन र राम्रोसित बुझी 19 नम्बरको क्वेसन आफै गर्ने। त्यो चाहिँ मैले नगर्दा पनि केही फरक पर्दैन। ल वाटर ड्रप्स फ्रम अ नोजल अफ अ सावर। सावर भनेको त्यो आनन्द गरेर नुहाउने ठाउँ, थाहा छ सबैलाई। अफ 5 मिटर हाइट अन द फ्लोर। अन द फ्लोर हुन्छ र भने अलिक ग्रामर मिलेन कि जस्तो होइन। अन द फ्लोर द ड्रप्स आर रिलिज एट रेगुलर इन्टरभल अफ द टाइम। रेगुलर भनेको एउटै टाइम इन्टरभलमा रिलिज भइरहेको छ। मान्छेले त होइन होला, पक्कै मेसिनले रिलिज गरिरहेको छ होला होइन। रेगुलर भनेपछि सच द्याट द फर्स्ट ड्रप रिचेस ग्राउन्ड व्हेन 6th ड्रप इज रिलिज। पहिलो ग्राउन्डमा पुग्छ अरे जब छैटौँ चाहिँ भर्खर रिलिज हुन लाग्छ अरे होइन। फ्रम द नोजल भनेर लेखेको छ होइन। टेकिङ जी इज इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर है, स्क्वायर है यो चाहिँ। वाट इज द हाइट अफ 4th ड्रप फ्रम ग्राउन्ड? यहाँ सोध्यो, यहाँ क्वेसन नाम पढ। फ्रम ग्राउन्ड भनेको छ, फ्रम टप भनेको छैन। हामीले क्यालकुलेसन गर्दाखेरि माथिबाट खसिरहेछ भने चाहिँ माथिबाट चाहिँ हिसाब गरिन्छ हामीले। पछि ग्राउन्ड भनेपछि हामीले के गर्नु पर्यो त? जति आउँछ नि त्यसमा टोटल हाइटबाट चाहिँ त्यसलाई घटाएर आन्सर लेख्नु पर्ने हुन्छ। फ्रम ग्राउन्ड भनेको छ नि त्यहाँ चाहिँ, त्यही भएर गर्ने कसरी होला त? ल सुन है त, यो ग्राउन्ड, यो ल ठिक छ, यो धारा हो, यो ग्राउन्ड भयो। यो चाहिँ हाम्रो ट्याप भयो एकछिनलाई। के भनेको छ होइन, फर्स्ट ड्रप भनेको मानव ग्राउन्डमा पुग्यो, यो पहिलो होइन। 6th ड्रप चाहिँ यहाँ रिलिज हुनु पर्यो भने चाहिँ 1 2 3 4 5 अनि यहाँ भर्खर 6 ड्रप रिलिज भनेको छ होइन, यहाँबाट भयो होइन भनेपछि यो ग्राउन्डमा पुग्यो। 1 2 3 4 5 6वटाको हिसाब भयो होइन यहाँ चाहिँ यसरी होइन। ल रेगुलर इन्टरभल भनेको छ, बनाएको छैन क्वेसन? फेरि एकचोटि पढ। वाटर ड्रप्स फ्रम अ नोजल भनेपछि ल सुन है त, दे आर रिलिज एट अ रेगुलर इन्टरभल अफ टाइम एट रेगुलर इन्टरभल सच द्याट द फर्स्ट ड्रप रिचेस ग्राउन्ड व्हेन द फर्स्ट ड्रप इज रिलिज भनेको छ होइन। ल सुन मानम, यो क्वेसनले अब यस्तो क्वेसनमा हामीले के बुझ्नुपर्छ भन्नुपर्दा टाइम पिरियड अफ द सक्सेसिभ, यो जुन सक्सेसिभ हुन्छ नि, मतलब यो पछि यो जुन टाइम पिरियड हुन्छ नि, पहिलो र सेकेन्ड खसमा जुन टाइम पिरियड हुन्छ नि, त्यो टाइम पिरियडको जुन बिट्विनको डिफ्रेन्स हुन्छ नि त्यो निकाल्नु पर्छ हामी। टाइम पिरियड बिट्विन द सक्सेसिभ ड्रप्स चाहिँ हामीले निकाल्नुपर्छ कि। ल सुन है त, यो एउटा इन्टरभल हो, यहाँ यो छैटौँ र पाँचौँको बिच एउटा इन्टरभल, दुईटा इन्टरभल भनेपछि यो 6वटाको बिचमा कतिवटा इन्टरभल हुन्छ त? 5वटा इन्टरभल हुन्छ कि हुँदैन? 6वटाको बिचमा 6वटा कुनै पनि पार्टिकल लाग्छ भने त्यसमा इन्टरभल कतिवटा हुन्छ? 5वटा इन्टरभल हुन्छ होइन। भनेपछि टाइम पिरियड फर सक्सेसिभ सेकेन्ड कति लाग्यो? सक्सेसिभ ड्रपलाई चाहिँ 1/5 लाग्ने। क्वेसन चाहिँ हल्का कम्प्लिट के रहेन त होइन, यहाँ 1 सेकेन्ड पनि दिनु पर्ने हो, कता कता पर सेकेन्डवाला दिनुपर्ने हो हिसाबमा चाहिँ होइन, हल्का कम्प्लिट रहन्छ क्वेसन चाहिँ। यो 18 र 19 नम्बरको क्वेसन चाहिँ मैले कपी पेस्ट गरेको कि, त्यही भएर पनि हो। ल 1/5 चाहिँ हुन्छ, 1 सेकेन्ड चाहिँ दिनु पर्थ्यो होइन पर्न चाहिँ क्वेसनमा चाहिँ। वा नदिए पनि तिमीले के बुझ्ने भन्नुपर्दा सक्सेसिभ अब के भनेको छ भन्नुपर्दा फ्रम अ नोजल रिलिज एट रेगुलर इन्टरभल अफ द टाइम व्हेन द फर्स्ट ड्रप रिचेस द ग्राउन्ड व्हेन 6th ड्रप इज रिलिज भनेको मतलब चाहिँ यो टोटललाई चाहिँ टाइम पिरियड 1 राखेको चाहिँ हामीले एजम्सन गर्नुपर्छ। वा यो क्वेसनले पनि दिन सक्छ, इन्ट्रान्समा जे पनि हुनसक्छ होइन, आफैले बुझ्न पनि सकिन्छ, वा इन्ट्रान्समा दिन पनि सक्छ होइन। 1 सेकेन्ड चाहिँ भनेपछि सक्सेसिभ सेकेन्डलाई कति लाग्यो? सक्सेसिभ टाइमलाई कति लाग्यो त? 1/5 लाग्ने हो भनेपछि यो सेकेन्ड र थर्डको बिचमा टाइम पिरियड कति लाग्ने भयो त? 1/5 भनेको 0.2 सेकेन्ड लाग्ने भयो, सेकेन्ड लाग्ने भयो होइन। त्यो चाहिँ सक्सेसिभ टाइम पिरियडको इन्टरभल निकालेको मैले, सक्सेसिभ टाइम पिरियडको इन्टरभल निकालेको होइन। ल अब निकाल्नु पर्यो के भनेको छ, वाट इज द हाइट अफ 4th ड्रप फ्रम ग्राउन्ड भनेको छ। 4th ड्रप फ्रम ग्राउन्ड, 4th भनेको अब यो 1 यो 2 यो 3 यो 4, 1 2 3 4
भनेपछि यिनीहरू यो चारवटाको ड्रपमा कति इन्टरभल हुन्छ, 3टा इन्टरभल हुन्छ के अरे होइन। भनेपछि हाम्रो हाइट भने के त, टोटल टाइम पिरियड कति लाग्यो त त्यसलाई, टोटल टाइम पिरियड फर यो तेस्रो ड्रपलाई चाहिँ तेस्रो ड्रप यहाँ आइन्जेलसम्म चाहिँ टोटल टाइम पिरियड कति लाग्यो त, 3 × 0. फोर्थ ड्रप भनेको छैन, फोर्थ ड्रपको टाइम इन्टरभल 3टा, भनेपछि 3 × 0.3 हुने भयो। भनेको हाम्रो टाइम इन्टरभल आयो फर द फोर्थ ड्रप फ्रम माथिको हाइटबाट आयो। अब हाम्रो हाइट होइन के त, सिम्पल 1/2 GT², टाइम पिरियड यति राख, हिसाब गरेर निकाल कति आउँछ, राइट सायद कति आउला, भनेपछि यसको माइनस गर्दा 1.8 आउला होइन। अब यो भनेको के हो त, हाम्रो माथिबाट जुन हाइट आउँछ नि इट इज दिस, तलबाट हाइट भने कति त, टोटल हाइट कति छ 5 मिटर छ, 5 मिटर माइनस 1.5 मिटर गर्दाखेरि 3.2 मिटर। होइन एकचोटि फेरि भने मैले सर र हामीले टोटल सक्सेसिभ ड्रपको बिचमा चाहिँ हामीले टाइम इन्टरभल निकाल्यौँ, अनि टोटल टाइम टेकन बाई द फोर्थ ड्रप, त्यो जुन पोजिसनमा पुग्दाखेरि चाहिँ फोर्थ ड्रपले कति टाइम पिरियड लाग्छ त नि, त्यो टाइम पिरियड हामीले निकाल्यौँ अनि 1/2 GT² गर्यौँ। यो चाहिँ सक्सेसिभ सेकेन्डको चाहिँ हामीले सक्सेसिभ ड्रपको बिचको चाहिँ टाइम पिरियड निकालेको, बुझ्यो ल। सिमिलरली यो 19 नम्बर क्वेसन गर त। चाहिँ फोर्थ ड्रप एउटा कुरो के याद राख्नु पर्छ होइन, अब यस्तो क्वेसनको लागि कसरी गर्ने भनेर चाहिँ ल सुन है त, यो हाइट छ नि, अब हाइट इजिकल के हुँदो त, यो भनेको यो हाइट भनेको माथिबाटको हाइट ल्याएको है मैले फेरि अहिले चाहिँ माथिबाटको हाइट भनेको केसँग हुँदो रहेछ त 1/2 जी त कन्स्ट्यान्ट हो के अरे। फोर्थ ड्रप भनेको छ भने यहाँ टाइम पिरियड कति राख्यो 3 राख्यो भनेपछि n-1 हो नि त, त्यो भनेको n-1 स्क्वायर t² हुँदो रहेछ कि, टाइम t² भनेको चाहिँ सक्सेसिभको बिचमा चाहिँ टाइम डिफरेन्स भनेको हाइट इज डाइरेक्टली प्रोपोर्सनल टु n-1 को होल स्क्वायर हुँदो रहेछ। यो कुरा चाहिँ याद राख्ने कि अब चाहिँ कन्क्लुजन लिने भनेको यस्तै कन्क्लुजन लिने हो, फाइनलमा सजिलो हुन्छ। अब त्यो क्वेसन होइन, अब यो 9वटा ड्रप त तिमीहरूले इक्जाममा बनाउनु सक्दैनौ नि त, टाइम पिरियड पनि हुँदैन तिमीहरूसँग त्यति, अनि अर्को के हुँदैन त, पेपर पनि हुँदैन। भनेपछि अब के सम्झिने भन्नुपर्दा हामीले यो कुराबाट के बुझ्यौँ भन्नुपर्दा फोर्थ ड्रप भनेको छ भने यहाँ चाहिँ इन्टरभल कति आउँदो रहेछ त 3 आउँदो रहेछ, भनेपछि n-1 राख्यौँ। तिमीले 9th ड्रप भनेको छ भने यहाँ कति भन्नु सकिन्छ त हामीले, 9th ड्रप भने अर्को के क्वेसन छ त nth भनेको छ होइन, n को भन्छ नि यहाँ n-1 राखेर क्यालकुलेसन गर्ने अनि बल्ल चाहिँ हिसाब गरेर एन्सर निकाल्ने, सिमिलरली गर्ने होइन। टाइम पिरियड बिट्विन सक्सेसिभ सेकेन्ड 1/5, ठिकै छ। 1 भनेको टोटल यो टोटल टाइमलाई चाहिँ मैले 1 मानेको क्या, त्यो क्वेसनमा दिन पर्ने हो, मैले भर्खर भनेको थिएँ त, भनेको बेला कता गएको छ दिमाग। ल यो सिमिलरली 19 नम्बर क्वेसन गर त, सिमिलरली 19 नम्बरको तिमीहरूले मिलाउनु पर्छ है। दाइ त्यो क्वेसनमा नेड नि निकाल्नु पर्छ होइन, टोटल टाइम नेड भने के त, टाइपिङ इरर नदिए नि निकाल्न मिल्छ होइन, टोटल टाइम नदिए नि निकाल्न मिल्छ, नदिए नि निकाल्न मिल्छ। त्यो 1 चाहिँ टाइम पिरियड चाहिँ दिनुपर्छ वा हामीले बुझ्नुपर्छ है, त्यो चाहिँ आन्सर मिल्नुपर्छ। 1.8 त्यो क्यालकुलेसन गर्दाखेरि आउँछ, अनि हाइट फ्रम ग्राउन्ड भनेको चाहिँ 5 - 1.8 हुन्छ भनेको 3.2। सिमिलरली यो क्वेसन गर त के आउँछ ल। मैले वा यसै पनि भन्यो त, दिपेश जोशीले भनेको अनुसार पनि मिल्छ होइन, टाइम पिरियड निकाल्दाखेरि चाहिँ 5 = 1/2 GT² भन्ने हामीसँग हुन्छ नि त, 5 = 1/2 GT², टोटल टाइम टेकन टु रिच द ग्राउन्ड चाहिँ हो, यसरी पनि गर्न मिल्छ है। 5 × 10 = 10/10 = टाइम स्क्वायर, टाइम = 1। टोटल टाइम इन्टरभल फर अ ड्रप, कुनै पनि एउटा ड्रपलाई चाहिँ, यो ड्रप छ नि, यो ड्रपलाई चाहिँ ग्राउन्डमा पुग्न चाहिँ कति टाइम लाग्यो त, 1 सेकेन्ड लाग्दो छ भनेर 5 = 1/2 GT² बाट निकाल्न मिल्छ। क्वेसनमा त दिनु पर्दैन, नदिए नि पाइन्छ दिए नि पाइन्छ, केही पनि फरक पर्दैन। 5 = 1/2 GT² यसरी पनि हिसाब गरेर निकाल्न सकिन्छ भने धेरै तरिका हुन्छ नि हिसाब गर्ने। डाइमेन्सनको एउटा हिसाब मतलब बल्स क्वेसनको बारेमा मैले भने कि भनेन, भेलोसिटी इन्टु त्यो डिस्टेन्स हो कि समथिङ के हो त्यो होइन, भेलोसिटी बाई डिस्टेन्स हो के अरे।
हो यस्तो क्वेसनको बारेमा चाहिँ हल्का फुल्का जानिराख ल। त्यो चाहिँ मैले नोटमा पनि लेखेको छैन, कतै पनि लेखेको छैन होइन। ठ्याक्कै एउटा क्वेसन स्क्रल गर्दा गर्दा ठ्याक्कै भेटेको के। यो सिमिलरली 19 नम्बर क्वेसन गर त। अब भर्खर मैले के भने हाइट इज प्रोपोर्सनल टु n-1 भने। अब फ्रम रुफ अफ द टावर भनेको छैन, 6 इन्टरवल अफ टाइम भनेको छ। हाइट भने के त यहाँ कति भनेको नाइन्थ बल रिजेस द ग्राउन्ड भनेपछि n-1 हुन्छ, सबैले थाहा छ। n-1 3 को होल स्क्वायरसँग प्रोपोर्सनल हुन्छ हाइट भनेको। सिमिलरली अर्को के 3/4 हाइट अफ द टावर भनेको छ ल होइन। अब हामीले एउटा कुरा के जानिराख भन्नुपर्दा यो कुनै पनि एउटा टावर हो, यो होइन, यो कुनै पनि टावर हो ल है त। अब हामीले माथिबाट खसालिरहेको छ, हाइट अफ द टावर भनेको माथिबाट नापिँदैन नि कहिले पनि, ग्राउन्डबाट जहिले पनि हाइट नापिन्छ हो कि होइन। हाइट भनेको जहिले पनि ग्राउन्डबाट नापिन्छ हो कि होइन, आए भन हो नि। भनेपछि यो 3h/4 भनेको के हो त, यो हाइट फ्रम द ग्राउन्ड हो। यो जुन हाइट आउँछ नि यो इट इज 3h/4। भनेपछि अब हामीलाई त्यो एच कहिले क्यालकुलेट गर्न सकिन्छ त, जब यो माथिबाट युज गरिन्छ यो कन्डिसनमा चाहिँ। किनकि हाइट भनेको त 1/2 dt² भनेको माथिबाट आउने लेन्थ हो नि त, माथिबाट आउने डिस्टेन्स हो नि त। सिमिलरली भनेपछि माथिबाटको डिस्टेन्स कति हुने भयो त, टोटल हाइट एच छ भने h/4 हुन्छ। अब भनेपछि h इज इक्वल टु n-1 इन्टु t²। सिमिलरली h/4 भने कति त इज इक्वल टु, अब n भने यसमा कति छ, एउटा सुरुमा 9 छ, अर्को केसमा कति n निकाल्न पर्ने छ होइन। 9 - 1 गर्दाखेरि 8 आउने भयो नि, यहाँ सुरुमा h भनेको 8 आउने भयो यहाँ चाहिँ, सिधै लेखेँ मैले त। h/4 भनेको त कति त n-1 t को होल स्क्वायर। यहाँ दुईटालाई ट्याक्क काटकुट बनाऊ, आन्सर आउँछ। के भयो आवाज चाहिँ, तिम्रो मात्रै हो कि सबैकोमा नआएको? मेरोबाट त गइरहेको छ। एकचोटि म्युट गरेर अनम्युट गरेर नि तिम्रो नभए आइरहेको छ ल। ठिक छ बुझियो। के गर्ने त, यो 3/4 हाइट फ्रम टावर भनेको, हाइट अफ द टावर भनेको ग्राउन्डबाट नापिन्छ। हामीलाई चाहिएको हाइट भनेको कति हो त, माथिबाट हो। क्यालकुलेसन त h इक्वल टु 1/2 dt² त माथिबाट क्यालकुलेसन गरिन्छ नि त। 1/2 g n-1 को होल स्क्वायर इन्टु टोटल टाइम टेकन t²। टोटल टाइम टेकन अब हामीले इक्वेसन बनाइन्छ, काटिन्छ, थाहा छैन हामीलाई। अब याद भने के छ त 1/2 g इन्टु यो n-1 गर्दाखेरि यहाँ 9th बललाई के हुन्छ त, 9 - 1 गर्दाखेरि 8 स्क्वायर t²। अब यहाँ दुईवटा काटकुट बनाऊ, एनको भ्यालु निकाल्न सकिन्छ। अब 5 आउँछ भनेर लेखेको छ, 5 आउँछ सायद। ल ठिक छ, हामी नेक्स्ट च्याप्टरमा जम्प गरौँ, नजानेको क्वेसन सोधिराख्नु। अनि साइडबाट क्वेसन गर ल, टन्नै छ क्वेसन साइडमा पुरा। अनि हिजो एकजना भाइले नाम चाहिँ लिइनँ होइन मैले, अब त्यो भाइले पक्कै सुनिरहेछन्, के भनौँ त। अनि 3/4 वाला यो हाइट भनेको कताबाट आउने हो, यो इक्वेसन अफ मोसन कसरी आउने हो त। इक्वेसन अफ मोसन भनेको 1/2 gt², यो कहिले कन्डिसनमा लाग्ने हो। हाइट भनेको माथिबाट कति डिस्टेन्स ट्राभल गरेको द्याट इज हाइट। हामीलाई दिएको छ हाइट अफ द टावर दिएको छ भनेको 3/4 हाइट अफ द टावर भनेको। अब हाइट भनेको कहिले माथिबाट नापिन्छ, तलबाट नापिँदैन हाइट कहिले जहिले पनि। भनेको यो 3/4 हाइटसम्म टावरको हाइटमा छ अरे। टोटल हाइट h छ भने यो भनेको माथिबाट कति हाइट चाहियो, h/4 हुने भएन। किनकि हाम्रो इक्वेसन अफ मोसन कहिले युज हुन्छ, h इक्वल टु 1/2 gt²। यो भनेको माथिबाट ट्राभल गरेको डिस्टेन्स हो। किनकि कुनै पनि ड्रप चाहिँ हामीले के गरेका छ त, रुफबाट फालिरहेका छौँ। रुफबाट फालेछौँ भने रुफबाट ट्राभल गरेको डिस्टेन्स हुन्छ त्यो भनेको। बट हामीलाई के दिएको छ त 3/4 हाइट अफ द टावर भनेर दिएको छ। द्याट्स वाइ हामीले माथिबाट हाइट लिइयो यो कन्डिसनमा। ल के पढ्नु नि अब, यस्तो सिम्पल कुरो त ठुल्ठुलो हिसाब गऱ्यो होइन। अब सानो सानो कुरो के भनिराख्ने मैले। प्रोजेक्टाइलतिर छिर्यौँ है हामी बिस्तारै बिस्तारै। द पाथ फलोड बाई अ बडी प्रोजेक्टेड एलङ y एक्सिस इज गिभन बाई y इज इक्वल टु √3x - 1/2 x² भनेको प्रोजेक्टाइलको इक्वेसन हामीलाई दियो। अब देन द इनिसियल भेलोसिटी अफ द प्रोजेक्टाइल विल बी भनेको u को भ्यालु सोध्यो, कति हुन्छ u भनेर। अब
हाम्रो एउटा इक्वेसन चाहिँ याद गर भनेर मैले भनेको थिएँ वा निकाले पनि केही फरक पर्दैन मलाई चाहिँ याद छैन पढाउँदा पढाउँदा याद भएको मैले घोक्या चाहिँ होइन एक्स ट्यान थीटा माइनस 1/2 के हुन्छ अरे 3x²/2 u² cos स्क्वायर थीटा राइट यही हो कि हल्का मिस्टेक हो यस्तो ल मलाई त होइन अब कम्पेयर गरे दुईटा इक्वेसन एउटा इक्वेसन त हो नि हुन्छ यहाँ दुईटा यो पोजिटल इक्वेसन यो मेन इक्वेसन दिएको एक्जाम क्वेसनमा चाहिँ कम्पेयर गर tan थीटा इज इक्वल टु √3 थीटा भ्यालु कति आयो थीटा भ्यालु कति आयो 60 डिग्री आयो ल अब यो 1/2 लाई यतिसँग कम्पेयर गर कति आयो हिसाबको काम कम्पेयर गर त 1/2 भनेपछि 2 काट्यो भनेपछि g इज इक्वल टु u² cos स्क्वायर थीटा u² cos स्क्वायर थीटा cos स्क्वायर 60 डिग्री हैन आइसक्यो आइन्छ भनेपछि कति आउँछ हिसाब गरेर निकाल अब चाहिँ भन्न पर्छ र पर्दैन होला सिम्पल थियो चाहिँ ल टाइम पिरियडको कन्डिसनमा दियो अहिले चाहिँ क्वेसन भयो सुरुमा हामीले जुन डेरिभेसन गरेको थियौँ त्यही अनुसार आउँछ चाहिँ हामीलाई क्वेसन दियो अब कसरी गर्ने त अब त्यही गर्ने सेम काम गर्ने हैन के काम गर्ने भन्नुपर्दा चाहिँ हामीले इक्वेसन अफ मोसन चाहिँ यसले बनाउने भनेपछि टाइम पिरियड भनेको कति हुँदो रहेछ x/6 हुँदो रहेछ योबाट हैन भनेपछि y भनेको के त विथ नो सराउन्डिङ अन द एटमोस्फियर भनेको हाम्रो जहिले पनि हाम्रो प्रोजेक्टले क्वेसन आउने बित्तिकै के गर्ने एयर रेसिया छ नेगेट गर्ने नै अब क्वेसनमा पनि भनिदिएको छ सराउन्डिङको एटमोस्फियरलाई चाहिँ एजम्पसन नगर भनेको छ सराउन्डिङ नै छैन अरे भनेको छ टाइम पिरियड भनेको x/6 यहाँ यता राख त कति आउँछ 8x/6 कति आउँछ माइनस 5x² 36 सिमिलरली हैन अब यसलाई यही इक्वेसनलाई यो माथिकोसँग कम्पेयर गर नि त अब फेरि tan थीटा आउने भयो अनि यसको भ्यालु आउने भयो यहाँबाट के गर्न निकाल्न सकिन्छ त सिम्पली भेलोसिटी अफ द प्रोजेक्टाइल निकाल्न सकिन्छ यो यहाँ टाइम पिरियड कन्डिसनमा दिएको थियो यताबाटमा चाहिँ सिधै इक्वेसनमा दिएको छ हामीलाई चाहिँ हैन पाइन्छ मजाले गर्न हैन अब अर्को तरिका चाहिँ के भन्नुपर्दा चाहिँ अब x इज इक्वल टु u cos थीटा इन्टु टाइम टेकन भनेपछि यहाँबाट u cos थीटाको भ्यालु निकाल्ने इज इक्वल टु 6 गर्ने यताबाट निकाल्ने उताबाट हिसाब गर्ने त्यसरी गर्न पाइन्छ के छ तिम्रो मोड द्याट डिपेन्ड्स अन यु ल गर ल म गतिले क्वेसन दिन्छु नि गर्नु त अगतिले क्वेसन त म दिन्न नि 3 नम्बर क्वेसन गर ल आन्सर त c आउँछ 4²/5 कि बट हाउ द हेल इट इज भन्नु क्वेसन कहिले कहिले हिसाब गर्दा गर्दा के हैन हिसाब नमिलेको कन्डिसन हुन्छ नि त कहिले कहिले अब हस् अब कहिले कहिले हिसाब गर्दा गर्दै कहिले कहिले हिसाब गर्दा गर्दै चाहिँ हिसाब नमिलेको कन्डिसन हुन्छ नि त त्यो बेला गुगलमा सर्च गर्दा नि व्हाट द हेल इट इज भनेर क्वेसन सर्च गरिन्छ नि बेलामा मैले चाहिँ त्यसरी सर्च गर्थेँ है व्हाट द हेल इट इज के अरे व्हाट द हेल द प्रोजेक्टाइल्स मिन्स भनेर क्वेसन सर्च गर्ने कि सोच्ने त्यो अलि झ्याउ लाएर के दिमाग खराब भएर A particle is projected with a velocity u so that its horizontal range is twice the maximum height attained भनेको छ द होरिजेन्टल रेन्ज भनेको कति हुन्छ भनेर हामीले क्वेसनले सोधेको ल यसमा हिसाब गरौँ है त हामीले होरिजेन्टल रेन्ज भनेको कति त u² कति हो sin 2 थीटा बाई g भनेर लेखा गरेको छ हैन g भनेको के रहेछ ट्वाइस द म्याक्सिमम हाइट sin स्क्वायर थीटा बाई 2g ट्वाइस द म्याक्सिमम हाइट यो भनेको म्याक्सिमम हाइट हैन कन्डिसन मिल्यो यही गर्ने हामीले चाहिँ अब काट च्वाट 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 हिसाब गरेर कति आउँछ अब 2 sin थीटा cos थीटा इज इक्वल टु sin स्क्वायर थीटा भनेको अब कति आउँछ भन्नुपर्छ sin थीटा भनेपछि कति आउँछ एकछिन ल 2 नम्बरको अहिले भनिदिन्छु हिसाब गर त 2 sin थीटा cos थीटा भनेपछि sin थीटा काट्यो sin थीटा बाइ cos थीटा tan थीटा इज इक्वल टु 2 आयो
अब कता डिग्री सिग्री त म जान्दिनँ होइन। अब यहाँ के निकाल्यो भनेको सोधेको छ हामीलाई चाहिँ रेन्ज भनेको छ होइन, होरिजेन्टल रेन्ज भनेर सोधेको छ। भनेको यु स्क्वायर साइन 2 थीटा भनेको साइन थीटा इन्टु कस थीटा, 2 साइन थीटा कस थीटा हुन्थ्यो कि 2 अगाडि लेखेँ मैले बाई जी होइन, भनेको 2 यु स्क्वायर बाई जी इन्टु साइन थीटा भ्यालु कति आउँछ यहाँबाट, पी बाई बी होइन यो भने कति पी बाई बी भनेपछि पी बाई एच 2 बाई हाइट हाइपोटेन्युस भनेको √3 आउँछ सायद इन्टु 2 बाई √3 2 बाई √3 1 बाई √3 कस थीटा भनेको 1 बाई √3 आउँछ नि यहाँबाट। tan थीटा इक्वल 2 छ भने कस थीटा भनेको त्यहाँ निकाल्न सकिहाल्छौ तिमीहरूले, बट एङ्गलबाट गर्दाखेरि केही फरक पर्दैन। सिधै एन्सर कति आउँछ यहाँबाट 4 स्क्वायर बाई 3g आउँछ कि 5g आउनुपर्ने हुन्छ के भयो, ए 5 हुन्छ नि यहाँ त, √4 + 1 भनेपछि 5 हुन्छ यहाँ लेख्न आएको 5 होइन। अब 2 नम्बरको यो बुझ्यो होला सायद जहाँसम्म लाग्छ होइन। न यहाँ एङ्गल निकाले यहाँबाट एङ्गल निकाले एङ्गलको भ्यालु यता पुट गर्दाखेरि नि एन्सर ए आउँछ, त्यही नै आउँछ। 2 नम्बरको होइन 2 नम्बरलाई हामीले जसरी गर्ने पाइन्छ, कसरी गर्न मन छ तिमीलाई भन। अब टी को भ्यालु कति हो x/6 हो यहाँबाट, अब टी को भ्यालु यता राख्दा कति आउँछ 8x/6 माइनस 5, टी को भ्यालु x² 36। अब यो जुन इक्वेसन छ नि इट इज द इक्वेसन अफ प्रोजेक्टाइल, यो जस्तो होइन यो त y = x tan थीटा - 1/2 वा यही सिमिलरली यही इक्वेसन हो कि होइन, यो कन्स्टेन्ट फरक त हो नि, त्यही अनुसार गर्न सकिँदै सकिँदैन। अनिस एन्ड जस्तिका यो भनेको y = x tan थीटा - 1/2 u स्क्वायर के हुन्छ g/u² cos स्क्वायर थीटा इन्टु x² को टर्ममा इक्वेसन सही छैन। तिमीले कम्पेयर के अरे tan थीटा = 8/6 गरेर त्यहाँबाट tan थीटा को भ्यालु निकाल्न सकिन्छ, अनि 1/2 के अरे g/u² cos स्क्वायर थीटा = 5/36 गरेर थीटा भ्यालु निकाल्न सकिन्छ, सिम्पल। ल अब जाउँ यहाँबाट यो मिल्यो होइन, यो एन्सर मिल्यो नि यो पछिको 3 को सी आयो होला होइन। जाउँ अर्को क्वेसन जाउँ। चार नम्बर 30 डिग्री हो यो त यहाँ बेस आयो। यो चाहिँ मैले थ्योरी पढाउँदाखेरि पनि भनेको थिएँ। वा भेलोसिटी रिलेटिभ भेलोसिटी भेक्टर जानेको मान्छेले पनि हिसाब चाहिँ गर्न सकिन्छ यसको त सिम्पल पाराले। अब बडी इज प्रोजेक्टेड डाउन डुवार्ड्स भयो चाहिँ हेर्नु डाउनवार्ड्स हो हुन चाहिँ फेरि डुवार्ड्स भनेर के भने होला भन्छ होला। but a body is projected downwards at an angle 30 degree to the horizontal सँग 30 डिग्री बनाएर फाल्यो रे। कसरी फाल्यो होला त त्यसले मान्छे भनेपछि होरिजोन्टल सँग 30 डिग्री बनाएर फाल्यो। मानव यो मेन भनेको भेलोसिटी भएको यसरी फाल्यो सुरुमा, यो होरिजोन्टल सँग 30 डिग्री बनायो 30 डिग्री। अब कुनै पनि माथिबाट फालेको बडीले प्रोजेक्टाइल को पाथ लिन्छ भनेर पढेकै छ होला सबै। मैले के भन्नु तिमीहरूलाई यस्तो बारेमा होइन, यो 30 डिग्री हुन्छ भने अब मानव यो भेलोसिटी यु हो, कम्पोनेन्ट हिसाब गरौँ यु कस थीटा रुट। अब कताबाट डेरिभेसन गर्यो त्यो चाहिँ म बुझ्दिनँ होइन। अब के हो कसरी डेरिभेसन गर्यो, यु कस टाइम पिरियड होइन यु कस थीटा इन्टु √2h/g अलि हजम भएन नि तिम्रो कुरो त। टाइम पिरियड होइन √2h/g त कता कता सुनेको हो, बट टाइम पिरियड भनेको यु कस थीटा इन्टु √2h/g त होइन नि, त्यही पनि लगाउन पाइँदैन। यो भनेको फ्री फलको केसमा पो हाम्रो टाइम पिरियड भनेको √2h/g आएको छ त नि, यहाँ एङ्गल बनाएर फालिरहेको छ कसरी निकाल्न सक्छ भने कम्पोनेन्ट रिजल्भ गर यु कस 30 यतापट्टि भर्टिकलतिर कम्पोनेन्ट कति त डाउनवार्ड कम्पोनेन्ट यु sin 30 होइन, भर्टिकलतिर यु sin 30
अब ल सुन त भर्टिकल हाइट कति छ हाम्रो दिएको क्वेसन अनुसार कति छ कहाँको 29.4 मिटर छ होइन भर्टिकल हाइट हुन्छ हुन्छ मिस्टेक हुन्छ कहिले कहिले कहाँ सिकिन्छ मिस्टेक नभइकन सिकिँदैन अनि भर्टिकल हाइट इज इक्वल टु भर्टिकलतिरको भेलोसिटी इन्टु टाइम प्लस 1/2 जीटी स्क्वायर ग्राभिटी तलपट्टि लगाइरहेको छ भेलोसिटी पनि तलैपट्टि लगाइरहेको छ यो कन्डिसनमा वेल डन ठिक छ होइन यु साइन थीटा भने कति u/2 होइन u भने कति छ 9.8 9.8/2 फेरि 9.8/2 कतापट्टि आयो भनेर नसोध है अहिले फेरि यु साइन थीटा भनेको u/2 भनेको u भनेको दिएको छ 9.8 हाइट इज इक्वल टु ut प्लस हाफ जीटी स्क्वायर टी स्क्वायर हाम्रो टाइम पिरियड निकाल्न सकिन्छ टाइम पिरियड निकाल सायद एउटा पोजिटिभ एउटा नेगेटिभ होला ल मान मैले यही केस छैन यही कन्डिसन होइन मैले एउटा इरेज गरेँ हल्का हल्कासँग मैले म के भने भन्नुपर्दा यहीलाई चाहिँ हामीले के भन्यो त हल्का माथि प्रोजेक्ट गऱ्यो भनेर भने विथ एङ्गल 30 डिग्री टु होरिजेन्टल भन्यो भने के गर्ने त्यो कन्डिसनमा चाहिँ त्यो बेला अरू सबै केही पनि फरक पर्दैन माथि फालेको छ भने चाहिँ भेलोसिटी माथितिर छ भनेको मतलब के गर्ने अब माथितिर पोजिटिभ लिदिउँ भने त एकछिनलाई त माथितिर पोजिटिभ राखौँ यहाँ चाहिँ के गर्ने त हाइट भनेको यहाँ माइनस हुन्थ्यो अरू केही पनि चेन्ज हुन्थेन हाइट अनि त्यसपछि चाहिँ भयो त माथितिर माथि तलपट्टि माथिपट्टि कुनै पनि भेलोसिटी फाल्यो भने अब हामीले जी त पोजिटिभ नै हुने हो किनकि माथितिर जी नेगेटिभ हुन्छ सायद यसमा चाहिँ जी नेगेटिभ हुनुपर्छ जी पनि नेगेटिभ हुन्छ यो कन्डिसन माथितिर फालेको कन्डिसनमा चाहिँ ग्राभिटी एगेन्स्ट लगाइरहेछ अनि भेलोसिटीको डिरेक्सन पनि एगेन्स्ट छ नि त हाइटको भन्दा त होइन साथी पोजिटिभ नै हुन्छ पोजिटिभ नै हुन्छ मै कन्फ्युज भइरहेको ल किन भनिदिउँ ल अब भेलोसिटी त हाम्रो माथितिर प्रोजेक्ट गरिरहेको छ होइन भेलोसिटी भनेको माथि फालिरहेको छ यो हाइट भन्दा यो हाइटको हाम्रो डिस्टेन्स चाहिएको त यो हाइटको हो नि त भनेपछि यो हाइटको भन्दा भेलोसिटी त माथितिर फालिरहेको छ माथितिर फालिरहेको छ भने यु त हामीले नेगेटिभ दिनु पऱ्यो बट अब यो ग्राभिटी त यही तलतिर तानिरहेको छ नि यसलाई हाइटैतिर तानिरहेको छ नि त भनेपछि हाइट चाहिँ पोजिटिभ हुन्छ कता धन्नै उल्टो सिकेर मैले ल ह्युम्यान मिरर के अरे भन्छ ह्युम्यान इरर भन्छ होइन फेरि भनौँ एकचोटि यु भनेको भर्टिकल के अरे माथितिर यु भनेको माथितिर गइरहेको छ हाम्रो डिस्टेन्स ट्राभल गर्नुपर्ने तलतिर भनेपछि हाइट हाइट भनेको के अरे भेलोसिटी भनेको चाहिँ नेगेटिभ हुने भयो अब जी भनेको चाहिँ पोजिटिभ हुने भयो किनकि त्यसले हाइटैतिर तानिरहेको छ त्यति चाहिँ ल नबुझे एउटा दुईवटा क्वेसन गरेर साइडतिर जति पनि क्वेसन छन् होइन हामीले अपलोड गरेको क्वेसनहरू छन् टन्नै छन् क्वेसन पनि होइन एकजना कुन भाइले हो सागर कसले हो यादै भन्न थाकेन अब अनि उहाँ नाम नलिने भनौँ होइन को हो सायद यसैबाट आउँथ्यो त्यो नेम त ठ्याक्कै नाम लिइनँ मैले होइन ठ्याक्कै मसँग क्वेसन पठाइदिइहाल्नु भन्दा थिएन मैले लास्टमा पठाइदिन्छु भन्दा थिएँ नि त क्वेसन चाहिँ त्यो साइड गरौँ न साइडमा क्वेसन टन्नै छ त्यो त समुद्रमा क्वेसन हुँदा हुँदै हार्डली क्वेसन चाहियो तिमीहरूलाई नाथ वेट फर वाइल मतलब बदला लुङ्गा यसको भनेको जस्तो कि हार्ड क्वेसन चाहियो भने कस्तो क्वेसन छ नि यस्तो क्वेसन छ नि यो त सिम्पल खालको क्वेसन हो यसलाई गाह्रो भन्दै मिल्दैन बुझ्ने खालको क्वेसन सबै यहाँ कुनै पनि घोकेर मिलाउँला भन्ने चान्सै छैन त्यो एउटा इक्वेसन मोसनवाला क्वेसन चाहिँ हिसाब मिलाएर होइन बट जे पनि साइडमा क्वेसन छन् झन् अपलोड हुँदैछ मेन भन्दा गाह्रो क्वेसन चाहियो भने पनि गाह्रो क्वेसन गरेर मात्रै पनि हुँदैन होइन जे मेन जानेर क्वेसन गर्नुपर्छ फाइनल क्वेसन गरिराख अ बल रोल अफ अ स्टेयर वे भनेको छ होइन कसो गर्नु स्टेयर वेमा रोल गर्छ अरे एउटा बल ट्याक्कै फिगर त नमन लाग्यो भन्नु त होइन अलिअलि त बनाइन्छ सेकेन्ड सेममा पढाएको कि इन्जिनियरिङ ड्रइङ अलिअलि त मिलाइन्छ त्यो भाइ
विद्युत बिल न यार बाउ भनेर यार ल्यान्ठ्याङ मन्ठ्याङ भयो होइन बाङ्गो टिङ्गो कसरी कसरी भयो के अरे ल है त अब nth स्टेप भनेको छ यस्तो होइन फेरि nth स्टेप भनेको nth भने नट अ जोक धेरै लामो nth जति पनि हुनसक्छ सानो एउटा मात्रै पनि हुनसक्छ nth भनेको धेरै पनि हुनसक्छ होइन अब बल रोल्स अफ टप अफ रोल्स भनेको चिल्याक्स आनन्दले हिँडिरहेको छ रोल्स आनन्दले एउटा बल छ रोल गर्छ अरे यहाँ चाहिँ अब यहाँबाट यहाँ सुरु चाहिँ यहाँबाट हुन्छ है फेरि हुन चाहिँ रोल्स गर्छ अरे यहाँ चाहिँ भेलोसिटी यु मिटर पर सेकेन्ड भनेको छ यु मिटर पर सेकेन्ड गएर चाहिँ हाम्रो के गर्छ त भेलोसिटी मुभ गर्छ अरे इफ द स्टेप्स आर एच मिटर हाई यो हरेक स्टेप चाहिँ एच मिटर हाई छ अरे र यो विड्थ कति छ त हरेक स्टेपको विड्थ कति छ कहाँ गयो बी मिटर वाइड लेखेको छ वाइड चाहिँ बी मिटर हाइट एच छ अरे होइन द बल विल जस्ट हिट द एज अफ द nth स्टेप इफ n इज इक्वल टू भनेर केही गर्ने होइन भर्टिकल र होरिजेन्टललाई इक्वल गर्ने हो दुःख कहीँ नि गर्ने होइन अब सुन nth स्टेपमा यसले होरिजेन्टल डिस्टेन्स कति ट्राभल गर्छ त्यो भन मलाई पहिला nth स्टेपमा भनेपछि मानव यो n होइन यो 1 2 3 मा माने यो तीनटा मात्र बनायो होइन यसमा तीनटामा चाहिँ हाम्रो होरिजेन्टल डिस्टेन्स कति ट्राभल गर्छ 3 इन्टु बी ट्राभल गर्छ दुईटा मात्र भइदिए कति ट्राभल गर्छ 2 इन्टु बी भनेपछि n वटामा कति ट्राभल गर्छ त n इन्टु बी एनबी भनेको होरिजेन्टल डिस्टेन्स भनेको के हुन्छ त होरिजेन्टलतिरको भेलोसिटी इन्टु टाइम टेकन टी कुनै पनि टाइम टेकन टी भर्टिकलतिर के हो त भर्टिकलतिर सुरुमा भेलोसिटी दिएको छैन भनेपछि भर्टिकलतिर टोटल हाइट कति छ सिमिलरली यहाँ फर्स्ट स्टेपमा एच सेकेन्डमा 2h थर्डमा 3h एनएच एनएच भनेपछि एनएच हो कि होइन मिस्टेक हाने मैले भनेको छैन एनएच इज इक्वल टु युटी प्लस 1/2 जीटी स्क्वायर हुन्थ्यो भर्टिकलतिर भेलोसिटी नदिएको कारणले गर्दाखेरि हामीले यु दिएर राख्यो 1/2 जी टी स्क्वायर हुने हो अब n को भ्यालु निकाल्न तिमी यसलाई भनेपछि के लिमिट गर्ने यहाँबाट टाइम टेकनको भ्यालु एनबी बाई यु को भ्यालु यता ल्याएर ट्याक्टिस निकाल अनि यहाँबाट चाहिँ के आउँछ n को भ्यालु निकाल्न सकिन्छ गरिदिनु सर भन्ने अवस्था त नआउँला नि है क्यालकुलेसन अलिअलि रेकर्ड भएको छ कि छैन बरु भयो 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 6 ल यसमा चाहिँ तिमीहरूले भनेको जसरी हिसाब गर्न मिल्छ ल अक्षर भनेको जस्तो कसले भन्दै थिए 2 टाइम्स वाला an aeroplane is flying horizontally with a velocity of 700 किलोमिटर पर आवर 700 किलोमिटर पर आवरलाई तिमीहरूले मिटर पर सेकेन्डमा लान के गर्न सकिन्छ 720 किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कसरी लाने 5/18ले वा कति भन्छ 1000/3600 ले कतिले डिभाइड गरेर बेसी आउँछ होइन निकाल्न सक्छौ नि फेरि लानु त पर्दैन नि मैले कति आउँछ 720 × 5/18 गर्दा जति आउँछ त्यति आउँछ त्यहाँ गरौँ 720 × 5/18 भने 200 मिटर पर सेकेन्ड आउँछ होइन यो भनेको 200 मिटर पर सेकेन्ड भनेको हाम्रो यु दियो यो जुन सुरुमा चाहिँ यो अगाडितिर यति भेलोसिटी मुभ गरेको छ होइन हो इट इज जस्ट भर्टिकल्ली एबभ द टार्गेट यो टार्गेट छ नि यो टार्गेट छ भने ठ्याक्क भर्टिकल्ली एबभ हुँदाखेरि चाहिँ यसले ड्रप गर्छ अरे केही चिज भने अब यसले कति मिस गर्छ भनेको यो कुनै पनि ड्रप गरेको यसले त के गर्छ प्रोजेक्टाइल पाथ फलो गर्छ भने यो जुन यसले यो मिस गरेको डिस्टेन्स छ नि यो डिस्टेन्स कति हुन्छ भने सोधेको के भनेको रेन्ज अफ द प्रोजेक्टाइल कति हुन्छ भने सोधेको रेन्ज भनेको चाहिँ कति हुन्छ अरे अब त्यो मैले यु इन्टु टी यु भनेको 200 इन्टु टाइम टेकन भनेको कति त √2h/g यो मैले भनिनँ है फेरि लामो त्यत्रो डेरिभेसन पढाएको त मतलबै भएन नि 2 × 490 बाई 9.8 गर्दाखेरि सायद यो यहाँ 1000 आउँछ होला है त्यस्तै फिल आइरहेको मलाई त किन हो 100 आउँछ होला यहाँ चाहिँ अन्डर रुटमा 100 आउँछ होला किनकि 9.8 र 39 × 2 गर्दाखेरि 980 आउँला यहाँ चाहिँ 980 बाई होइन कति आउँछ 980 बाई 9.8 गर्दाखेरि 100 आउला भनेपछि 2000 आउँछ आइन्छ
अनि तिमीले मैले पढाएको क्लासमा थिए कि थिएनौ लास्ट टाइम? टाइम पिरियड भने के त रेन्ज भने कति त? हाउ फार होरिजेन्टली इट मिस द टार्गेट, टार्गेट चाहिँ कति फार छ यसले मिस गर्छ भनेको। मिस गर्छ भनेको के हो? मिस भनेको भेट्दैन भनेको। मानौँ गर्लफ्रेन्ड धेरै टाढा छ नि मिस गरिन्छ गरिँदैन? मलाई भेट्न नपाएर त मिस गर्ने हो नि त, भेट्न पाएर मिस गरिँदैन नि त। सिमिलरली मानव एयरप्लेनमा पाइलट बसिरहेको छ होइन, पाइलटले चाहिँ के गर्यो भनेबाट तलपट्टि आफ्नो के भन्ने धर्मपत्नी बसिरहेछन् होइन, माथिबाट एउटा उसले सुनको सिक्री फालिदियो, धेरै धनी रहेछ के अरे होइन, फालिदियो भनेपछि उसले चाहिँ त्यो सुनको सिक्री त्यो धर्मपत्नीले चाहिँ कति डिस्टेन्सले चाहिँ मिस गरिनु भनेर क्वेसन सोधेको कि। किनकि यो मोसनले त त्यो सुनको सिक्रीले त प्रोजेक्टाइलको पाथ फलो गर्छ नि त, प्याराबोलिक पाथ फलो गर्छ नि त, भनेपछि यो पाथ फलो गर्छ भनेपछि ऊ दौडेर यतापट्टि आउनुपर्ने भयो अवस्था चाहिँ। त्यही भनेको मिस भनेको चाहिँ कति कति होरिजेन्टल डिस्टेन्समा चाहिँ यसले उसले मिस गर्छ भनेको, उसले भेट्दैन भनेको। 200 इन्टु 2s/g टाइम, अनि रेन्ज भनेको के हुन्छ त? यु इन्टु टोटल टाइम टेकन, टोटल टाइम टेकन भनेको रुट अन्डर 2s/g, यो त निकाल्न पर्दैन नि। त्यही भनेको मैले, त्यही फर्मुला लगाएको यसमा पनि। जी लेखिन्छ र फेरि ल बुझ्यो होइन? इक्जाम्पल चाहिँ दिएछु, अलिक डेडली भयो मेरो के सब धकधक होरे लाग्यो क्या। 7 नम्बरको a ball thrown by one player reaches the other in 2 seconds. 2 सेकेन्ड लाग्यो त कति छिटो पुल गर्छ पुग्न नि बल नि? The maximum height attained by the ball above the point of projection will be about, लभली क्वेसन छ होइन। भने टोटल टाइम पिरियड भने हामीलाई कति दियो त? टोटल टाइम पिरियड इज 2u sin थीटा बाई जी भनेको टोटल टाइम पिरियड भनेको कति दियो त हामीलाई? 2 सेकेन्ड दियो। के भनेको त? म्याक्सिमम हाइट सोध्यो। म्याक्सिमम हाइट, हाइट भनेको कति हुन्छ? u स्क्वायर साइन के किन नलेख्थ्यो फेरि आज? साइन स्क्वायर थीटा भएन कि? u स्क्वायर साइन स्क्वायर थीटा बाई के हुन्छ? 2g हुने होइन, कता कता 2g भने चाहिँ यु साइन थीटाको भ्यालु कति हुन्छ यहाँ हिसाब गर त? त्यो यु साइन थीटा भ्यालु ल्याएर यतापट्टि ट्याक्कै राखिदिने हो, केही भनेकै छैन। यु साइन थीटा भ्यालु 2 चैत भने चाहिँ जी आउँछ, जी आउँछ नि भनेपछि यतापट्टि यो यु स्क्वायर साइन स्क्वायर थीटा भनेको जी स्क्वायर बाई 2g। जी चैत जी/2 भनेको कति? 4.8 लगभग 5, 4.9 हुन्छ के लगभग 5। नियरेस्ट आन्सर टिक लगाउनु जहिले नि फेरि लगाउँदाखेरि 7.5 भने नियरेस्ट छैन नि त। अब एक्सलेसन ड्यु टु ग्राभिटी कतै जी भनेको 9.8 राखिन्छ, कतै 10 राखिन्छ। 10 मान्न नि पाइन्छ, मजाले पाइन्छ, जे गर्नु पाइन्छ, अलिअलि क्लोज आउँछ। टाइम कति छ हौ? टाइम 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 म्याटर कता टाइम सकिन लाग्यो जताले त। ल यो पनि गरिहालौँ, 7 मिनट लेफ्ट। यो सकम भनेको एउटा च्याप्टर किन क्लासै सकिँदैन त? धेरै रमाइलो गरेर हो कसो? अब बोय क्यान थ्रो, फेरि गर्ल भनेन है, फेरि फेमिनिस्ट भन्न त गाह्रो पर्ला फेरि। म त सबैजना छौ भने होइन, कोही छैन ल, तिमीहरू त स्टुडेन्ट हौ नि मेन भनेको चाहिँ। गाह्रो पर्छ फेरि बोय भनेपछि फेरि गर्ल आएर नभन फेरि गाह्रो छ नत्र। अब बोय क्यान थ्रो म्याक्सिमम हाइट अप टु 10 मिटर भनेपछि अलि शक्तिशाली नभएको रहेछ होइन, मान्छे जम्मा 10 मिटर मात्रै फाल्न सक्दो रहेछ। द म्याक्सिमम होरिजेन्टल डिस्टेन्स द्याट द बोय क्यान थ्रो द सेम स्टोन भनेर। एच म्याक्स कति दियो हामीलाई? एच म्याक्स कति दियो? ए गर्ल क्यान थ्रो सक्छन्, धेरै स्ट्रङ हुन्छन् गर्ल्स बोइज भन्दा।
तिमीलाई गस चिनेकै छैनौ चिने मान्छे सोधा न एच म्याक्स भनेको के त यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2d हैन म्याक्सिमम हाइट अप टु 10 मिटरसम्म फाल्न सक्छ अरे म्याक्सिमम हाइट भनेको छ हैन यसले के गर्ने टाउकोमा हाल्न त्यो डरै छ डर छ यहाँ त नेपालमा फेरि बोइजको भन्दा गर्ल्सको रेसियो धेरै छ फेरि गाह्रो छ त्यहाँ म्याक्सिमम हाइट चाहिँ 10 मिटरसम्म फाल्न सक्छ अरे म्याक्सिमम होरिजेन्टल डिस्टेन्स भनेर कति हुन्छ सोधेको छ भनेको यु स्क्वायर साइन 2 थीटा बाई जी बाई जी यसको भ्यालु कति हुन्छ भने सोधेको छ कसो गर्ने होला त केही गर्ने दुईटैको भ्यालु म्याक्सिमम निकाल्दिने हो क्या हामीले आर म्याक्स इज इक्वल टु 2 इन्टु एस म्याक्स कताबाट त्यो चाहिँ कताबाट डिराइभ गर्यो तिमीले गर्ने त त्यही हो गर्न चाहिँ बट तिमीले कसरी डिराइभ गर्यो त्यसमा डिपेन्ड सही तरिका छ भने मलाई भन हामीलाई चाहियो रेन्ज चाहिएको होइन मैले अगाडि भनेको थिएँ र आर म्याक्स इज इक्वल टु 2 टाइम्स इन्टु एस म्याक्स भनेर आर इज इक्वल टु यु स्क्वायर साइन 2 थीटा बाई त्यसै गर्ने त त्यसरी नै हो गर्न चाहिँ अब हाम्रो म्याक्सिमम अब यो रेन्ज भनेको यु स्क्वायर साइन 2 थीटा बाई जी भनेर हामीले निकाल्नु पर्ने छैन एस म्याक्स भनेको दिएको छ यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2 जी म्याक्सिमम भ्यालु कहिले हुन्छ तब साइन थीटा इज इक्वल टु 1 हुन्छ भनेको यु स्क्वायर बाई 2 जी आउँछ त्यसको भ्यालु अब रेन्जको म्याक्सिमम भ्यालु कति आउँछ त रेन्जको म्याक्सिमम भ्यालु कति आउँछ 45 डिग्री भनेको यु स्क्वायर बाई जी होइन यो एच म्याक्स भ्यालु कति दिएको छ हामीलाई कति दिएको छ कता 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 10 दिएको छ भनेपछि अब यु स्क्वायर बाई जीको भ्यालु कति आउने भयो त 2 इन्टु यु स्क्वायर बाई 2 जी गरेँ मैले चाहिँ यु स्क्वायर बाई 2 जी भनेको 10 हो नि त त्यही भएर 2 इन्टु 10 भनेको 20 मिटर भनेपछि हामीले केही नगर्ने रेन्ज भनेको चाहिँ म्याक्सिमम रेन्ज निकाल्दिने एच म्याक्स भनेको म्याक्सिमम एच म्याक्स निकाल्दिने त्यति हो खतम नयस भट्टले भनेको राइट छ होइन एकदम यसमा एङ्गल सुरुमा जति एङ्गलमा फाल्न पर्छ पछि पनि त्यही एङ्गलमा फाल्न पर्छ भने कुनै ठेका लेखेर नाइँदा खायो भनेको जस्तो जतिमा एङ्गल पनि फाल्न सकियो सेम स्टोन मात्र भनेको छ सेम एङ्गल अफ प्रोजेक्सन भनेको छैन 9 नम्बर क्वेसन लाइन नम्बर त रमाइलो छैन यो क्वेसन चाहिँ मैले होइन यो क्वेसन चाहिँ सुरुमा चाहिँ आफै सोचेको थिएँ कि यो चाहिँ मतलब हुन्छ नि मतलब पछि क्वेसन चाहिँ भेट्यो भने भेट्न चाहिँ गुगलमा हान्दाखेरि भेट्यो होइन तर सुरुमा चाहिँ आफै सोचेर मिलाएको क्वेसन हो कि यो चाहिँ त्यो यसको छुट्टै फिलिङ छ 9 नम्बरको चाहिँ मतलब यस्तो नि हुनुहुन्छ यस्तो रिलेसन निकाल्न मिल्छ होला है भन्ने कि जुन सोच आएको थियो नि त्यो बेला चाहिँ कति छ यो पछि 10 र 11 रहेछ उता फेरि हाम्रा सर आइसक्ने बेला भयो होला ल यता भन्न अ प्रोजेक्टाइल इज फायर्ड फ्रम द लेभल ग्राउन्ड एट एन एङ्गल थीटा एबभ द हरिजन्टल थाल्यो रे यसरी ल होइन थाल्यो रे द इलिभेसन फाइ अफ द हाइएस्ट पोइन्ट एज सिन फ्रम द लन्च पोइन्ट इज रिलेटेड बाई द रिलेसन भनेको मतलब यो एङ्गल यो जुन यसरी हेरिन्छ नि यसले सिधा लाइट त सिधाबाट हिँडिन्छ भनेर पढाएको छ हामीले होइन अलिअलि बाङ्गो भयो माइन्ड इट जुन यो फाइ हुन्छ नि यो फाइ र यो जुन टोटल एङ्गल थीटा छ नि यिनीहरू दुइटाको रिलेसन कस्तो हुन्छ भनेर सोधेको छ क्वेसनले बुझ्यो क्वेसन त द इलिभेसन फाइ अफ द हाइएस्ट पोइन्ट सिन फ्रम द पोइन्ट अफ प्रोजेक्सन भन्छ यो पोइन्टबाट यो पोइन्टलाई हेर्ने भनेको जुन एङ्गल आउँछ नि हो त्यो इलिभेसन फाइ भनेको त्यो चाहिँ कति हुन्छ सोधेको होइन अब निकाल्ने तरिका के भनेको tan फाइ होइन tan फाइको हिसाब निकाल्नु पाइथागोरस थ्योरम हो क्या हाम्रो सरकारी पाइथागोरस थ्योरम tan फाइ इज इक्वल टु परपेन्डिकुलर बाई बेस होइन परपेन्डिकुलर भनेको के हो त एच म्याक्स भनेको यु स्क्वायर साइन 2 थीटा यो कन्डिसनमा एच म्याक्स है फेरि एच बाई के भनौँ रेन्ज भनौँ होइन रेन्ज बाई 2 किनकि यति डिस्टेन्स भनेको कति हो त
यो टोटल रेन्ज हुन्छ भने यति डिस्टेन्स भनेको रेन्ज बाई 2 होइन कहाँ रेन्ज मात्रै भने अंकुश यस्तो मिस्टेक गर्न पाइएन नि भनेको रेन्ज बाई 2 हिसाब सटुट र होइन अझ म गरेन क्यालकुलेसन चाहिँ गरिनँ यसको आन्सर चाहिँ मजाले सी आउँछ भन्नुपर्छ फेरि म थ्योरी मात्रै भने नि यो क्यालकुलेसन गर तिमी आफै सिम्पली अब यो चाहिँ 5 भनेको कम एङ्गल आउनुपर्छ भन्ने हुन्छ होइन अब बराबर त आउनै सक्दैन योभन्दा बढी आउनै सक्दैन किनकि हल्का कमै देखिया फिगर बनाउँदाखेरि नि होइन भनेपछि स्योर ए र सी मध्येबाट हुन्छ भन्ने थाहा हुन्छ नि भन्नुपर्छ के भन्नुपर्छ त क्यालकुलेसनमा के भन्ने त नि भनेको अस्ति गर्छ केटाहरूले फेरि यसको भेल्यु राख न यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g बाई 2g बाई रेन्ज भनेको यु स्क्वायर साइन 2 थीटा बाई 2 छ अगाडि नै 2g 2g काट्यो यु काट्यो अब यहाँ निकाल हिसाब 1/2 त आउने भयो भने 2 sin थीटा cos थीटा हुन्छ sin थीटा बाई cos थीटा tan थीटा 1/2 tan थीटा सक्यो ल 10 र 11 को सर भनौँ नवीन सरकार पनि आइसक्ने बेला भयो होला के आइसक्नु हो सर आउनु भएको छैन होला ओ तपाईँ क्लासको दाइको त बिचरा भ्याउ भ्याइ नभइ छ दाइलाई 10 नम्बरको पनि सिकाउने हो 11 नम्बरको भन्ने हो त्यति हो 10 नम्बरको हल्का लेन्दी छ होइन 11 नम्बरको भनौँ पहिला होइन वाट इज द रेडियस अफ द सर्कुलर मोसन इफ एक्जिबिटेड इफ यदि यदि भनेको छ क्वेसनले नै इफ मात्रै भनेको छ हुन्छ भने कुनै ठेका लेखेर नै बैठाए भनेपछि यो कुनै पनि प्रोजेक्टाइल फायर गरे होइन यो हाइएस्ट पोइन्टमा चाहिँ सर्कुलर मोसन एक्जिबिट गर्यो अरे इफ कन्डिसन इफ एन्ड वानली मात्र भनेको इफ एन्ड वानली भनेको त आइएसएस हुन्छ होइन जे भए पनि होइन यो कन्डिसनमा चाहिँ जुन सर्कुलर मोसन एक्जिबिट गर्छ नि गर्यो भने होइन हो यसो बेला यसको रेडियस कति हुन्छ भनेर सोधेको हामीलाई त्यत्रो मोसन पढिसक्यो हामीले सर्कुलर मोसनको हिसाब पो गर्न गरे त नि क्वेसन पढ्यो नि गर्न त गरे भने mv स्क्वायर बाई आर भने के गर्नु त अब इजिकल टु यो कन्डिसनमा कुन फोर्सले ब्यालेन्स गरेको छ कुनै पनि बडी माथि फायर गरेको छ नि कुनै पनि मास फायर गरेको छ नि तलपट्टिको लाग्ने जुन भर्टिकल फोर्स भनेको कुन चाहिँ हुन्छ त हाम्रो मास कुन छ mg हुन्छ अब यो कन्डिसनमा भेलोसिटी कति छ हाम्रो यु cos थीटा छ भनेपछि भेलोसिटी भनेको के त यु cos थीटा थाहा त कति आउँछ हाम्रो यो रेडियस आउँछ नि हो यो रेडियस सोधेको हामीलाई चाहिँ क्वेसनले फेरि म्याक्सिमम हाइट टिक लगाएर आउला नि फेरि त्यो होइन म्याक्सिमम हाइट होइन रेडियस हुन्छ कहिले बाह्र हुँदैन भनेको रेडियस भनेको कति हुन्छ त mm साइट जी भनेको यु स्क्वायर cos स्क्वायर थीटा बाई जी आउने होइन क्यालकुलेसन गर्दाखेरि भेलोसिटी भनेको यु cos थीटा यो कन्डिसनमा भेलोसिटी कति हुन्छ त यु cos थीटा भनेपछि अरू कुनै पोइन्टमा पनि तिमीहरूले हिसाब गरेर क्यालकुलेसन गर्न सक्छौ म एउटा जस्ट एउटा इक्जाम्पल मात्र लिएको सजिलो इक्जाम्पल हाइएस्ट पोइन्टमा किनकि एउटा होरिजोनल कम्पोनेन्ट मात्रै हुन्छ हिसाब गर्न सजिलो हुन्छ हाइएस्ट पोइन्टमा के गर्ने भर्टिकलतिर कुन फोर्स लागिरहेको छ mg फोर्स लागिरहेको छ अनि अर्को फोर्स के लागिरहेको छ त म्याक्स एच बाई 2 कहाँको म्याक्स एच बाई 2 होइन हुँदैन त्यो भनेको रेडियस होइन कसले भने रेडियस हुन्छ भनेको त्यस्तो कुरो हुँदैन त्यस्तो त्यो रेडियस हुनलाई त सर्कुलर मोसन छुट्टै हुनुपर्छ ल सुन मतलब एच म्याक्स बाई 2 भनेको यति हुनु पर्यो भने यसको सर्कुलर मोसन अर्कै हुन्छ हामीले सर्कुलर मोसनको त्यहाँ थ्योरी नै हिसाबै गरेका छैनौँ त्यहाँ प्रोजेक्टाइल भनेको हाम्रो इक्वेसनमा त प्रोजेक्टाइलकै हिसाब निकालिरहेको छौँ त्यहाँबाट एच म्याक्स भनेको हामीले कसरी निकालेको इक्वेसनमा प्रोजेक्टाइलबाट निकालेको होइन त्यो भनेको प्याराबोलिक पाथ होइन त्यो चाहिँ त्यो सर्कुलर मोसन त्यसै एजुम गर्न पाइयो एच म्याक्सलाई पाइएन नि त्यही भएर हामीले सर्कुलर मोसनकै इक्वेसन लगाउनु पर्यो यस्तो अवस्था आयो लगाउने बेला चाहिँ प्याराबोलिक पाथ हो भन्ने अनि लगाउने बेला चाहिँ अर्को लगाउनु पाइयो भन्ने बेला अर्को भन्न पाइयो पाइएन नि त 10 नम्बरको लास्ट गरौँ अनि आजलाई चाहिँ टाटा भनौँ के गर्ने होइन केही भन्दिनँ जस्ट मेथड सिकाउँथ्यो चाहिँ दाइ गरिदिनु नभन होइन क्यालकुलेसन गर्न सक्छौ नि तिमीहरूले क्यालकुलेसन नगरिकन त कसरी हुन्छ त नि ल के भनेको छ एभरेज भेलोसिटी भनेको छ नवीन सरकार एकछिन है आउनु भएको छ भने एभरेज भेलोसिटी इजिकल टु डिस्प्लेसमेन्ट बाई टाइम टेकन हो डिस्प्लेसमेन्ट बाई टाइम टेकन होइन के भनेको छ त एभरेज भेलोसिटी ड्युरिङ द टाइम अफ एक्सटेन्ट भनेको माथि उड्दाखेरि यो जुन माथि उठ्छ नि हो यति टाइमसम्म चाहिँ हाम्रो अब यहाँपछि त घट्न थाल्छ के अरे तल जान थाल्छ के अरे त्यो बेला चाहिँ एभरेज भेलोसिटी कति हुन्छ भनेको
एभरेज भेलोसिटी भनेको त डिस्प्लेसमेन्ट बाइ टाइम टेकन, डिस्प्लेसमेन्ट भनेको त द सर्टेस्ट पाथ बिट्विन 2 पोइन्ट्स भनेको फेरि स्ट्रेट लाइन है फेरि यो त कहाँ कर्भ भयो फेरि कर्भ होइन यसको भ्यालु कति हुन्छ त अब डिस्प्लेसमेन्ट भनेको कति हुन्छ त रुट अन्डर के हुन्छ यो भनेको कति हो एच हो हाइट हाइट स्क्वायर एचको भ्यालु राख अब यहाँ यो भनेको कति हो रेन्ज बाइ 2 आर स्क्वायर बाइ 4 भनेको डिस्प्लेसमेन्ट आयो टाइम टेकन अप टु द दिस यति टाइम टेकनलाई कति लाग्छ टाइम टेकन कति लाग्छ यतिलाई यु साइन थीटा बाइ जी म्याक्सिमम हाइटसम्म पुग्न टाइम टेकन यु साइन थीटा बाइ जी लाग्दैन भाइ टोटल टाइम टेकन भनेको टी बाइ टोटल टाइम टेकन टी छ भने टी बाइ 2 नि हो यु साइन थीटा बाइ जी वा 2 साइन थीटा बाइ 2 गरे नि हो 2 साइन थीटा बाइ 2 जी गरे पनि हो यु बाइ जी नै आउँछ एचको भ्यालु कति यु स्क्वायर साइन स्क्वायर थीटा बाइ 2 जी राख आरको भ्यालु यु स्क्वायर साइन 2 थीटा बाइ जी राख गर्न सक्छौ नि दाइ क्याल्कुलेसन नगर्नु गर्दिनु नि नभन ल नमिले नि छुट्टै कुरो आन्सर चाहिँ यहाँ आउँछ आउनु त मेथड सिकाउने यार कतै यो लामो क्याल्कुलेसन हुन्छ कि टाइमवाला भनेको यति टाइम यहाँबाट यहाँसम्म यो मुभ गर्दाखेरि जुन टाइम लागेको छ नि त्यो टाइम पिरियडले कता लेखाएको छ नि के भएर त्यो टाइम पिरियड भनेको के हुन्छ र अप टु म्याक्सिमम हाइटसम्म पुग्न टाइम पिरियड कति लाग्छ 2 साइन टोटल टाइम टेकन बाइ 2 होइन वा सिधै पढाएको होइन त के अरे सिधै पढाएको भने यु साइन थीटा बाइ जी हुन्छ भनेर ल सक्यो खतम खल्लास बुझ्यो 10 10 फेरि कता बाइ 2 किन यहाँबाट यहाँसम्म मुभ गर्दाखेरि टाइम पिरियड भनेको यु साइन थीटा बाइ जी लाग्दैन हो त्यही भनेको यहाँ पनि यु साइन थीटा बाइ जी लेख्छौ न टी बाइ 2 किन लेख्छौ मिस्टेक कन्फ्युजन लाग्यो होइन हाम्रो के हो र एभरेज भेलोसिटी भनेको टोटल डिस्टेन्स ट्राभल टोटल टाइम टेकन टु यहाँसम्म पुग्न टाइम टेकन कति लाग्छ र यु साइन थीटा बाइ जी टोटल डिस्टेन्स भनेको सर्टेस्ट पाथ भनेको स्ट्रेट लाइन अलवेज द सर्टेस्ट पाथ इज नट द फास्टेस्ट वे मात्रै भनेर एउटा के अरे प्र्याक्टिकल पनि गरिएको थियो भने कता फिजिक्स युट्युबतिर भेजिरहेको थियो तिमीहरूले एउटा कर्ममा चाहिँ एउटा बल पास गर्दाखेरि सर्टेस्ट पास भन्दा चाहिँ छिटो बल पुग्छ कि तलसम्म एउटा एक्सपेरिमेन्ट छ फिजिक्सको आजले यति नै गरौँ कि एउटा क्वेसन रहेछ बाँकी रहेछ फेरि कताबाट यो छैन सोचिरहेको थियो त मैले पुग्यो मलाई पुगेन भन्ने गीत पो याद आउँछ त यार पुगेन देखेर सर आउनुभयो सर नवीन सरकार हुनुहुन्छ हुनुहुन्न के छ ल्या त तिमी आइसकेको छ भने त म छोडेँ त्यसो भए पढ ल हुन्छ ल के कहाँसम्म पुगेको छ हाम्रो सिलेबस हाम्रो त भोल्युमेट्रिक एनालाइसिस पढ्दैछौँ यिनीहरूको त मेरो क्लास सुरु भएको मन्डे हो अनि त्यसपछि भोल्युमेट्रिक एनालाइसिसको आज भ्याइन्छ न्युमेरिकल गरिन्छ अनि त्यसपछि यिनीहरूले 12लाई सहिलो हुन्छ इक्जामलाई ए त्यो पनि हुन्छ अनि अरू सबै फिजिकल तिमीले नै हो त्यही हुन्छ यो सेक्सनमा चाहिँ थाहा भएन है अरू दुईटा सेक्सनमा चाहिँ मलाई भन्न छ यो सेक्सनमा चाहिँ ल पढाउ भन्नुभएको छ कति पढाउँछु चाहिँ थाहा छैन ए हुन्छ अब फिजिकल भने चाहिँ अलि यिनीहरूलाई अलिक मनपर्ने सब्जेक्ट हो खै त्यस्तै लाग्छ के अरे खै भाग्छन् सबै रमाइलो नलाएर हो कि लास्टसम्म हेर्दा त खै 40जना हुन्छ अलि थाकेर बिचरा भोक लाग्छ होला बिहान त्यो पनि हो जे ठिकै सबैले यो क्वेसन स्क्रिनसट गर ल यो क्वेसन स्क्रिनसट गर ल हेभ अ गुड डे अनि बेलुका चाहिँ क्लास हुनसक्छ है बेलुका क्लास हुन्छ है डिस्कर्डमा सबैजना एक्टिभ भाउ 4 बजेर आउँ म एउटा इन्फर्मेसन प्रोभाइड गर्छु तिमीहरूलाई बेलुका क्लास है सम्झिराख ल हेभ अ गुड डे मैले चाहिँ